food security ko bishay ma ke ho yo sarkarle yo draft gardinu bhayo food security ko bishay ma ke ho ke garnu haina Chiton jilla shahar matra kendri chaina gaon ra upadan pani mukhi kendri chha ra tyo aile bharat le bahu niryat ma pratibandha lagayo अहिले किसानहरुको डेरी डेरीमा हेभोक क्रिएट भएको छ। वो अहिले एचसी खोलेर धान ल्याउन पाइराखेका छैन। चोरी निकासी भएर गाडी गाडीमा धान आइराखेको छ। भोलि या चाहिँ भारतबाट नै आयात प्रतिबन्ध भयो भने खाद्यान्नको संकट के भएर जाला। यसले हामीले आगामी वर्षमा कसरी हेर्ने र यसमा मेरो एउटा सजेसन छ। यदि यसमा समावेश गर्न सकिन्छ भने त समावेश गर्दिनु होला। यो महानगरपालिका भित्रका पाँचवटा सहकारीलाई तपाईं फाइनान्स गर्दिनु सिल मनीको रूपमा। उनीहरूले खाद्यान्न किन्दिन्छन् त भरतपुरमा स्टोरेज गरेर राखिदिनु। तपाईं धेरै पैसा पनि चाहिदैन, 3-4 करोडले भ्याउँछ यो। यसरी जानु होला। यसरी गयो भने यह खाद्यान्न छ हामी खान नपाएर मर्दैन, महँगोमा पर्दैन भनेर जनताले भन्ने छ। आज चाहिँ 75-80 मा किनिराखेको चिनी आज चाहिँ 105 मा हामीले किन्न पाइराखेको छ, भक्करै किनेर आएको हो। यो किन त भन्दाखेरि भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाइदियो। त चिनी कहाँ छ? पाकिस्तानमा छ। पाकिस्तानको चिनी किन आएन? एलसी खोल्नलाई डलर दिएन नेपाल सरकारले, त्यसकारणले त्यहाँ चिनी आएन। एलसी खोल्नलाई डलर चिनी ल्याउनले दिने कि नदिने? हाम्रो अध्यक्ष यही नै हुनुहुन्छ, यो विषयमा अलिकति गम्भीर ध्यान जाओस् भन्ने मेरो सुझाव मात्रै हो। यदि चिनी ल्याउने भने हामीले चियापत्ती दिन सक्छौँ, यो कुरामा पनि जाओस्। अर्को बाटोको कुरामा भोलि केरुङको चाहिँ धेरै कुराहरू उठेको थियो, यो पनि कहीँ समावेश गर्न मिल्छ भने यो कार्यपत्रमा आओस् भन्ने मेरो चाहना पनि हो। शिक्षालाई सिप्रसिपलाई उत्पादन उत्पादनलाई बजारीकरण भनेर त आयो, तर यो अमूर्त रूपमा छ। यसलाई अब्जेक्टिभ ल्याओस्, ठोस रूपमा हो, कसरी जाने? अहिले त आवश्यकता भनेको यही नै हो। र अरू पनि धेरै सुझावहरू थियो, म यति मैले मौका पाएँ यति भन्दै हस्। धन्यवाद। चितवन र आसपासका भिडियोका लागि मेरो सेरोफेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्।